सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित। शनिबार बसेको प्रतिनिधि सभा बैठकद्वारा नीति तथा कार्यक्रम बहुमतले पारित। नीति तथा कार्यक्रममा भ्रष्टाचार नियन्त्रणका लागि ठोस कुरा नआएको प्रतिपक्षी दलका सांसदहरूको भनाई। स्पष्ट उद्देश्य र प्राथमिकता निर्धारण गर्न नसकेको टिप्पणी। संघीय संसद अन्तर्गत दुवै सदनको संयुक्त बैठक आज बस्दै नियमावली मसौदा समितिको प्रतिवेदनमाथि दफावार छलफल र पारित हुने। भारत भ्रमणमा नयाँ इयर रुट प्राप्त गर्ने सम्भावना भएको प्रधानमन्त्री प्रचण्डको भनाई। 1950 को सन्धि र नेपालमा रासायनिक मल कारखाना खोल्ने बारे पनि छलफल गर्ने। शरणार्थी प्रकरणमा पक्राउ परेका नेताहरू भ्रष्टाचारको हाँगा मात्र भएको रवि लामिछानेको भनाई। हाल भइरहेको छानबिनमाथि विश्वास गर्न नसक्ने भएकाले आफूहरूले सदनमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेको उल्लेख। शरणार्थी प्रकरणमा निर्दोष फसाउन खोजियो भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आपत्ति। अहिले आवेगले चल्ने नभई सरकारलाई साथ दिने समय भएको उल्लेख। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीबारे केपी शर्मा ओलीलाई जोड्नु उचित नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरिरहेको उल्लेख। अहिले देशमा कुरा धेरै काम थोरै भइरहेको पूर्वराज ज्ञानेन्द्र शाहको भनाई। पछिल्लो दुई दशकमा अपनाएको शासन पद्धति सही र सार्थक नभएको उल्लेख। प्रतिनिधि सभाको शनिबारको बैठकमा पनि सत्ता पक्ष र प्रतिपक्ष सांसदको जुहारी। नीति तथा कार्यक्रममाथिको सुझावतर्फ व्यवस्था प्रधानमन्त्री प्रचण्ड। दिने सांसदका प्रश्नको उत्तर। आफ्नो पार्टी आलोचनाबाट नडराउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। प्रजातन्त्र सुदृढीकरणको काममा एकजुट भएर लाग्न आग्रह। नकली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बिथोलिए देशभर आन्दोलन हुने। झलनाथ खनालको चेतावनी। रवि लामिछाने प्रति कटाक्ष गर्दै घन्टी अराजकताको संकेत भएको भनाई। स्वेच्छा प्रधानले जितिन मिस नेपाल वर्ल्ड 2023 को उपाधि। 23 वर्षीय प्रधानलाई अघिल्लो वर्षकी मिस नेपाल प्रियङ्का रानी जोशीले लगाइदिन् ताज। ठगी आरोपमा जिल्ला हुला कार्यालय 12 निमित्त प्रमुख बलिराम प्रसाद कुर्मी पक्राउ। 2 करोड रकम ठगी गरेको उजुरीको आधारमा कुर्मीलाई गरिएको प्रहरीद्वारा जानकारी। प्रदेशको नाम कोशी राखेको विरोधमा पहिचान पक्षद्वारा पुनः विराटनगरमा प्रदर्शन। अप्रिय घटना हुन नदिन बिहानैदेखि विभिन्न स्थानमा कर्फ्यू। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण र नियमित रूपमा सञ्चालन गर्न उद्योगी व्यवसायीको माग। विमानस्थलमा उडान नहुँदा विकासमा बाधा पुगेको गुनासो। आर्थिक वर्ष 2079-80 को अवधिमा नेपालबाट 39 करोड रुपियाँभन्दा धेरै मूल्यको यासगुम्बा निर्यात। सबैभन्दा धेरै हङकङमा 18 करोड 87 लाख रुपियाँको निर्यात। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले 640 विद्यार्थीलाई निशुल्क प्राविधिक शिक्षा दिने। देशभरका विपन्न दलित र मुस्लिम समुदायका विद्यार्थीलाई आवासीय सुविधा र निर्वाह भत्ता उपलब्ध गराइने। चितवनमा गर्मी बढेसँगै बिरामीको संख्या बढ्दा रगतको अभाव। रगत अभाव भएपछि नेपाल रेड क्रस सोसाइटी चितवन शाखाद्वारा रक्तदान गर्न आह्वान। ताप्लेजुङमा शनिबार आगलागीबाट एक घर जलेर नष्ट हुँदा करिब 20 लाख रुपियाँ बराबरको क्षति। फुङनिङ नगरपालिका 8 का पदम सुन्दर पालुवाको घर जलेर नष्ट। काभा महिला भलिबल प्रतियोगितामा आज नेपाल र उज्बेकिस्तान तेस्रो स्थानका लागि भिड्दै। खेल बिहान 11:30 बजे राखेपाको कवर्ड हलमा सुरु हुने। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लब र मसिन र फुटबल क्लबको 1-1 गोलको बराबरी खेल्दै 1 अङ्क बाँडे। बराबरीसँगै मसिन र 22 खेलमा 36 अङ्क जोडेर दोस्रो स्थानमा। नेपाल भ्रमणमा रहेका फिफा र एएफसीका प्रतिनिधिमण्डलद्वारा अखिल नेपाल फुटबल सङ्घ इन्फाको पदाधिकारीसँग भेट। भेटमा इन्फालाई दक्षता स्तर बढाउन र थप सुधारहरू हासिल गर्न आवश्यक सहयोग जारी राख्ने प्रतिबद्धता। उत्तरी चिनको हेवाई प्रान्तको दाचेङ काउन्टीमा भएको आतिशबाजी विस्फोटमा परि 4 जनाको मृत्यु। 2 जना बेपत्ता। हालसम्म 9 जनाको उद्धार। र अमेरिकी रक्षा मन्त्री लोयड जे अस्टिन तृतीयले आगामी सातादेखि भारतसहित 4 राष्ट्रको भ्रमण गर्ने। भ्रमणले नयाँ रक्षा नवप्रवर्तन र औद्योगिक सहयोग पहललाई गति दिने उल्लेख।